कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। यसरी राजर्षि परीक्षितजीले चाँडै मर्नेवालाले के गर्नुपर्छ भनेर 10 प्रश्नहरू गर्नुभयो। त्यसको समाधान सुखदेव स्वामीजी प्रारम्भ गर्दै हुनुहुन्छ द्वितीय स्कन्धमा। पहिलो त यहाँ यो विषय बुझ्नुपर्छ। हेर्नु, राजर्षि परीक्षितजीले जो जिज्ञासा गर्नुभएको छ त्यो केवल आफ्ना लागि मात्र होइन। हामी जति पनि छौँ संसारमा आएका प्राणीहरू सबैका लागि नै यो प्रश्न हो। किनभने यस जगतमा जति पनि जन्म लिन आउँछन् ती सबैको मृत्यु 7 दिनभित्रैमै हुन्छ। आइतबार सोमबार गर्दै गर्दै शनिबारसम्म 7 दिन छन्। यिनै 7 दिनभित्र कसैको जन्म हुन्छ अनि त्यसैभित्र कसैको मृत्यु हुन्छ। त्यसकारणले हामी सबैका लागि नै यो प्रश्न हो। राजर्षि परीक्षितजीले गरिदिनु भएको, गदगद हुनुभएको छ श्री सुखदेव स्वामीजी। परन्तु राजर्षि परीक्षितजीको यो छटपटीलाई देखेर आफ्ना इष्टदेवको मङ्गलाचरण मनद्वारा मात्रै स्मरण गर्दै वाणीद्वारा मङ्गलाचरण गर्न नपाइकनै उहाँको जिज्ञासाको समाधान गर्न प्रारम्भ गर्नुहुन्छ। जस्तो कि कसैलाई तत्कालै कुनै चोट लाग्यो के भयो भने प्राथमिक उपचार गरिन्छ। त्यस्तै प्रकारले प्राथमिक उपचार प्रारम्भ गर्न लाग्नुभयो श्री सुखदेव स्वामीजी। श्री शुक उवाच वरीयान् एष ते प्रश्नः कृतो लोकहितं नृप, आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। अत्यन्तै सुन्दर प्रश्न हजुरले गर्नुभयो। किनभने हजुरले गरेका यस प्रश्नले लोकको कल्याण गर्दैछ राजन हो। यस्तै प्रश्नको अभिनन्दन गर्नुहुन्छ ज्ञानीहरूले। केवल आफ्ना लागि मात्र प्रश्न नहोस्, त्यो प्रश्नले अरूलाई पनि हित गरोस्। तपाईले गरेको प्रश्न त्यस्तै छ। शास्त्रले सुन्नुपर्ने धेरै धेरै विषयहरू बताएका छन्। जबसम्म व्यक्तिले आत्मतत्त्वको साक्षात्कार गर्दैन, आफूलाई जान्दैन, स्वस्वरूपको ज्ञान गर्दैन, अनि उपास्य को हुनुहुन्छ उहाँको ज्ञान उसलाई रहँदैन, उपासना विधि उपायलाई उसले जानेको हुन्न, तबसम्म उसले गर्नुपर्ने कति कर्महरू कति हुन्, कति सुन्नुपर्ने विषयहरू शास्त्रले बताएका छन्। किनभने संसारमा शरीर सम्बन्धीमा आसक्त भएका जीवात्माका निमित्त नै शास्त्रले तमाम वाक्यहरूद्वारा तमाम कर्महरूको विधान गर्नुभएको हो। मानवको आयु 100 वर्षको छ। शास्त्रले भन्छन् पुरा बाँच्यो भने यो 100 वर्षसम्म बाँच्दछ। वेदले भन्नुहुन्छ शतायुर्वै पुरुषः, 100 वर्ष आयु हो मानवको। 100 वर्ष पुरा बाँच्न पनि अहिले त अत्यन्तै कष्ट छ। हेर्नु, रोगले अनेक प्रकारका कष्टले आक्रान्त भएको व्यक्ति अलि बेलैमै जान्छ। मानव 100 वर्षै ऊ बाँच्यो भने पनि 100 वर्षमा 50 वर्ष त त्यो व्यक्ति सुतेर बिताइदिन्छ। निद्रया ह्रियते नक्तं व्यवायेन च भावयः, दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। रात सुतेर बितायो, विषय भोग गरेर बितायो। बिहानी हो अब दिनभर हा पैसा भनेर सम्पत्तिका निमित्त दौड लगाउँछ। भरण पोषण गर्नु परेको छ शरीर सम्बन्धीहरूको, कुटुम्बहरूको, सन्ततिको। रात बितायो विषय भोगले, दिन बितायो
उसले सम्पत्ति आर्जन गर्नका लागि समय बितेको उसलाई कति पनि पत्तो रहँदैन। यी आत्माका सेनाहरू भनेर शरीर र शरीर सम्बन्धीहरूलाई शास्त्रले बताएका छन् राजन। यी आत्माका सेना यी सबै कस्ता छन्? असत्सु, अनित्य छन्। पत्नी अनित्य हुन्, यो आफ्नो शरीर अनित्य हो, पति अनित्य छन्, पुत्रादि शरीर सम्बन्धी जे जसलाई मेरो मेरो भनेर भनिरहेको छ र म भनिरहेको छ, यी सबैलाई छोडेर यो जीवले यात्रा गर्नुपर्दछ। यस्ता अनित्य सेनाका बीचमा एउटा आत्मारूपी राजा रहेको छ। यो राजाको गन्तव्य कसरी निश्चित हुन सक्दछ र? यिनीहरूमा यति आसक्त भएको छ, यति आसक्त भएको छ। हेर्नु, संसारमा पनि सेना सही भए, राजाका आज्ञाकारी भए, राजाले भनेको मान्ने भयो भने ती राजाको उन्नति हुन्छ, उनको विजय हुन्छ। परन्तु विपरीत दिशामा ती सेनाहरू चल्दछन् भने त्यही राजाको दुर्दशा हुन्छ। त्यसकारणले सेना ठिक भयो भने राजा ठिक, शरीर ठिक रहोस्, शरीर सम्बन्धीहरू पनि ठिक रहन्। यस मानेमा कि यिनीहरू भगवानतर्फ उन्मुख भएका हुन्, यो शरीर भगवानका सेवाका निमित्त लागेको होस्, शरीर सम्बन्धीहरू पनि भगवानका भजनमा लागेका हुन्, भगवत चिन्तनमा लागेका हुन्, सत्कर्ममा लागेका हुन्। यसो भइदियो भने यी सबै आत्माका सेनाहरू हुन्। ती सेनाहरूका सहयोगद्वारा यो आत्माले आफ्नो गन्तव्यलाई निश्चित गर्न सक्दछ। परन्तु विषयासक्त भएर यिनीहरूकै भरण पोषणमा आसक्त भएर दिन बिताइरह्यो भने तेषां प्रमत्तो निधनं पश्यन् अपि न पश्यति। राजन, तिनीहरूमा आसक्त हुँदै उसले मृत्युलाई देखेर पनि देखिरहेको हुन्न। यस्तो तल्ला घरकी आमा जानुभयो, माथला घरका बाबा जानुभयो, दाजु गए, भाइ गए, आफू बराबरका गए, आफूभन्दा भर्खरका पनि त गए, गर्भका बालकहरू पनि गइरहेका छन्। व्यक्ति मलामी जाने समयमा अत्यन्तै विरक्त हुन्छ। हो हेर हेर, यति उमेरमा यिनी गए, मेरो त समय पनि धेरै गइसकेको छ, आजसम्म मैले केही गर्नुपर्ने कार्य गर्न सकेको छैन, अब त मैले आत्मोद्धारका निमित्त केही गर्नुपर्दछ। यस्तो भाव आउँछ। हेर्नु, जाने बेलासम्म जब फर्केर आयो घाटबाट, अब फेरि हा पैसा हा कुटुम्ब त्यतैतर्फ लागेको छ। उसले मृत्युलाई देखेर पनि देखिरहेको हुन्न। राजन, मृत्यु त अवश्यम भावी छ, मैले पनि एक दिन मर्नुपर्दछ, उसलाई थाहा छ। तर यति आसक्ति यसमा बढेर गएको छ संसारमा यसको, उसले त्यो मृत्युलाई देखेर पनि नदेखिरहेको जस्तो हुन्छ। त्यसो हुनाले हे राजन, भगवान सबैका ईश्वर हुनुहुन्छ, सबैका मालिक हुनुहुन्छ, सबै प्रकारका कष्टलाई हरण गरिदिनेवाला हुनुहुन्छ। उहाँकै गुणानुवादलाई श्रवण गर्ने, उहाँकै नामको गुणको कीर्तन गर्ने, उहाँकै श्री विग्रहको स्मरण गर्ने यदि फेरि कहिल्यै यो भयरूपी संसारमा पर्न छैन भने, मुक्त हुनुपर्ने छ भने, कल्याण चाहन्छ भने व्यक्तिले भगवानकै चिन्तन गर्नुपर्दछ, भगवत कथाकै पान गर्नुपर्दछ। यही कुरा ज्ञान योगले, त्यसै गरी कर्मयोग, अष्टाङ्ग योग आदि गरेका सम्पूर्ण साधनहरूले यही नै निश्चय गरिदिएका छन्। एतावान् साङ्ख्ययोगाभ्याम स्वधर्म परिनिष्ठया जन्मलाभः परः पुंसाम् अन्ते नारायण स्मृतिः। सबैको एक कण्ठ निर्णय यही छ कि यो मानव जन्म त्यस बेला सफल हुन्छ जति बेला उसका प्राण जान लागेका हुन्, त्यस बेला भगवान नारायणको स्मरण हुन सक्यो भने हो यो मानव बनेर जन्मेको सार्थक भयो। भगवानलाई सम्झन सकोस् त्यस बेलामा यसको जीवन सफल भयो। अन्यथा अरू कुनै प्राणीहरू, जानवरहरू, कुत्ता आदि गरेका जानवरहरू मर्नु जत्तिकै हो, यसको कोही अर्थ छैन। शास्त्रले यसरी बताउँछन्। राजन, हेर्नु, हामी त बताइदिन्छौँ, प्राय जहाँ कहीँ जाँदा पनि शास्त्रले यही कुरा बताएका छन् कि समयमै भगवत शरणागति गर्नुपर्छ, बेलैबाट भगवानको भजन प्रारम्भ गर्नुपर्दछ। माताजीहरूले एउटै उत्तर दिनुहुन्छ, गुरु अब यति काम बाँकी छ, नातिनीको विवाह छ अथवा नातिको व्रतबन्ध छ। पिताजीहरू पनि त्यस्तै केही बहाना बनाउनु नै हुन्छ। अब त समय भयो पिताजी, अब त समय बित्यो माता, अब दीक्षा लिनुपर्दछ, भगवत शरणागति गर्नुपर्दछ, आचार्य चरणको सन्निधिमा पुग्नु पर्दछ,
अन्यथा फेरि ठुलो दुर्घटना हुन्छ। सम्झाउँदाखेरि यही नै उत्तर प्रायः पाइन्छ। परन्तु केही ठेगान छैन। हेर्नु, त्यो कालले त्यो हामीले कबुल गरेको समयसम्म पर्खेला भन्ने केही ठेगान छैन। गर्भका बालक पनि मरेका छन्, युवाहरू पनि मरेका छन्, वृद्धहरू पनि कष्ट पाएर बाँचिरहेका छन्। त्यसो हुनाले समयबाटै भगवत शरणागति गर्नुपर्दछ। बेलाबाट भगवानको भजन प्रारम्भ गरियो भने हेर्नु, अन्तिममा भगवानलाई सम्झन सजिलो हुन्छ, सम्झन सक्दछ व्यक्तिले। जस्तो कि हामीले बाल्यावस्थामा कख चिन्यौँ, आ चिन्यौँ, त्यो कहिल्यै पनि बिर्सँदैनौँ। वृद्धावस्थामा पनि ती कण्ठस्थै रहन्छन्। तर समय बितेर अलिक बुढेसकालमा गएर केही पढ्न लाग्ने भने पढुन्जेलसम्म सुनुन्जेलसम्म आए जस्तो लाग्छ। हो यो कुरा त। तर फेरि केही बेरमा त्यो बिर्सेर जाइन्छ। किनभने वृद्धावस्थामा गरिएको यो प्रयास त्यति स्थिर हुँदैन, त्यति काम लाग्ने हुँदैन। त्यसकारणले बेलैबाट भगवानको भजन प्रारम्भ गर्नुपर्दछ। बेलैमै भगवानको शरणागति गर्नुपर्दछ। ध्रुवजी बालकै हुनुहुन्थ्यो, प्रह्लाद बालकै हुनुहुन्थ्यो। कुनै जात, कुनै वर्ण, कुनै अवस्था, कुनै वर्ग, यी केहीले पनि भगवत शरणागतिमा पाबन्दी गर्न सक्दैनन्, सीमा लगाउन सक्दैनन्। आत्मको भार बेलैमा भगवानलाई समर्पण गरेर भगवत चिन्तन गर्ने। जे विषयमा ऊ अभ्यस्त छ हेर्नु, अन्तिममा त्यही नै आउँछ। कहिले ठेस लाग्दा आम्मा भन्ने गरेको छ भने आम्मा भन्छ उसले। आपत्तिको समयमा अरू केही उच्चारण गरेको छ भने त्यही। हेराम हेराम भनेर कराउने गरेको छ भने त्यसबेला आपत्तिका समयमा भगवानकै नाम आउँछन्। तर त्यो अभ्यास बनेको हुनु पर्यो जीवनमा, बाल्यावस्थाबाटै, अनि अन्तिममा हुन सक्दछ। प्राण जाने समयमा रामजीलाई सम्झिनका निमित्त बेलैबाट राम नामसँग खेल्ने अभ्यास गरेको हुनु पर्यो। भगवानलाई पुकार्न प्रयास गरेको हुनु पर्यो। अन्तिममा स्वाभाविक रूपमा उसका मुखबाट राम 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 आउँछ। कतिपय दुर्दशा हामीले देखेका छौँ। हेर्नु, कोही प्राण जान लागेका पितालाई मातालाई तुलसाका मठमा निकालेको छ। अब यिनको प्राण जान आँट्यो, केही सुनाइदिउँ भनेर विष्णु सहस्त्रनाम पाठ गर्न सुरु गरौँ, अथवा गीता भागवत भगवानका नाम सङ्कीर्तन केही पाठ गर्न लाग्यो भने अय्या र आथो भनेर हाँ र हुँ गरेर रुन्छन्, कराउँछन्। उनलाई त्यसबेला ती शब्दहरू वज्र प्रहार गरे जस्तो लाग्दछ। किन जीवन पर्यन्त उनले त्यसको स्वाद लिएका छैनन्। हेर्नु, कति दुर्दशा। जीवनभर त नाम लिएनन्, अन्तिममा प्राण जाने समयमा नाम लिँदा पनि, कसैले सुनाइदिँदा पनि उनको कल्याण हुन्थ्यो। आज त्यो सुन्न सक्ने सामर्थ्य पनि उनीमा रहँदैन। त्यसले उनलाई पोल्दछ, त्यसले एक सुई रोपे जस्तो हुन्छ। त्यो दुर्दशाका साथ प्राण जान्छ। कतिपय आमाहरू, कतिपय बाबाहरू अन्तिम अवस्थामा असाध्य रोग लागेको छ, अत्यन्तै पीडा भएको छ, छटपटाइरहनु भएको हुन्छ, रोइरहनु भएको हुन्छ। त्यसबेला गएर भगवानको पाठ प्रारम्भ गरिदिने हो भने आनन्दसँग त्यो हाँ हुँ बन्द गरेर आनन्दसँग त्यो नामलाई, ती पाठलाई श्रवण गर्नुहुन्छ। उहाँहरूले त्यो पीडालाई बिर्सनुहुन्छ। हो, यही अन्तर छ। हेर्नु, संसारीहरूमा र भगवत भक्तमा जीवनलाई कस्तो बनाउने, जीवनलाई मर्ने समयमा पनि भगवानको नाम विष जस्तो हुने गरी बनाउने, या प्राण जाने समयमा पनि भगवानको नाम अमृत बनाएर पिउन सकिने भन्ने, यो आफैमै छ। यो प्रायः प्रत्यक्ष देख्न पाइन्छ। हेर्नु, त्यसो हुनाले समयबाटै भगवत शरणागति गर्ने, भगवानका स्वरूप रूप गुण वैभवको चिन्तन गर्ने, कथा सुन्ने, केही पढ्ने, गुरुजनहरूको सङ्गति गर्ने, यसरी रहने हो भने आपत्ति हो सबैभन्दा ठुलो मृत्यु। मृत्युका समयमा यमराजका दूत नै किन नदेखेका हुन् उनले? डरलाग्दो अवस्थामा त्यसबेला हेराम हेराम भनेर पुकार गरे भने भगवानको अवश्य कृपा हुन्छ। अगाडि अजामिलको प्रसङ्ग आउँछ। हेर्नु, उनले भगवानलाई पुकारेका थिएनन्। आफ्ना पुत्रलाई हे नारायण कहाँ छौ भनेर बोलाएका थिए, परन्तु भगवानको नाम अन्तिममा उच्चारित हुनाले उनले नरक जान परेन। उनको त्यसैबाट कल्याण भए हामीले सुनेका छौँ। यसुसले समयबाटै भगवत शरणागति गर्नुपर्दछ। भगवत शरणागति गरिकन कमाउन रोकिन्न, पढ्न रोकिन्न, देश विदेश भ्रमण गर्न रोकिन्न, विद्या आर्जन गर्न रोकिन्न। यी सबै कार्यहरू गरिरहँदा, कुनै प्रकारको धनार्जनका लागि व्यापार बिजनेस गर्दा अथवा अरू कुनै जागिरमा लाग्दा पनि यही सम्झनु पर्यो कि मैले यो आर्जन गरेको जो अर्थ छ,
यसले मैले भगवानको सेवा गर्नेछु, यी मेरा परिवारजन पनि भगवानका हुन्, यी भागवतहरू हुन्, यिनीहरूको सेवामा लगाउँछु भन्दा त्यो जागिर खाइरहँदा पनि त्यो भगवानकै सेवा बन्दछ, विद्या अध्ययन गर्दा पनि त्यो भगवानकै सेवा बन्दछ, व्यापार व्यवसाय गर्दा पनि त्यो भगवानकै सेवा बन्दछ, खेती गर्दा पनि त्यो भगवानकै सेवा बन्दछ। यो मेरा प्रभुको सेवाका निमित्त मैले गरिरहेको छु। केवल दृष्टिलाई बदल्न पर्यो, अरू केही गर्नलाई रोकिन्न। त्यसैले बेलैबाट भगवत शरणागति गर्नुपर्छ। हेर्नु, मृत्यु कति बेला आउँछ केही ठेगान छैन। एकछिन यसले केही गरेको छैन पर्खिदिउँ भनेर कालले कहिल्यै पर्खँदैन। अन्तिममा भगवानलाई सम्झनका निमित्त समयबाट भगवानको चिन्तन प्रारम्भ गर्नुपर्दछ। मानव देहको सबैभन्दा परम लक्ष्य भनेको यही हो। अन्तिममा भगवान नारायणको स्मृति हुन सकोस्, भगवानलाई सम्झन सकोस् उसले। हे राजन, भगवानका गुणले आकृष्ट भएर नै मैले द्वापरका अन्तिममा मेरा पिता व्यासजीबाट श्रीमद् भागवत श्रवण गरेँ। भगवानका स्वरूपको, रूपको, गुणको, वैभवको चर्चा गरिएको यो श्रीमद् भागवत महापुराण, यी भगवानका मङ्गल गुणले आकृष्ट भएर म त्यो निर्गुण निराकार ब्रह्मको चिन्तन गर्दै समाधिमा पुगिसकेको व्यक्ति पनि आएर भागवत सुन्न लागे। भगवानका गुणमा यति शक्ति छन्। गृहीत चेता राजर्षे आख्यानम यद अधीतवान। मेरो मन ती निराकार निर्गुण ब्रह्ममा लाग्दै लागेन। त्यहाँबाट मलाई बलात् भगवानका गुणले तानेर लिएर आए। त्यसो हुनाले भगवान मुकुन्दमा श्रद्धा हुनु पर्यो। चाँडै श्रद्धा बन्दछ। भगवत कथा श्रवण गरिसकेपछि मेरो त्यही दशा भयो। त्यही भागवत तपाईँलाई सुनाउँछु। सुखदेव स्वामीले भन्नुभयो, राजन तपाईँसँग त 7 दिन छन्, किन तपाईँ छटपटाउनु भएको छ? इक्ष्वाकु वंशमा एक राजा हुनुभयो, खड्वाङ्ग नाम गरेका राजा। देवताका पक्षमा लागेर धेरै धेरै असुरहरूलाई संहार गर्नुभयो। देवताहरूले विजय प्राप्त गरे राजा खड्वाङ्गको सहायताद्वारा। अन्तिममा भने देवताहरूले, महाराज तपाईँसँग हामी प्रसन्न छौँ, माग्नुहोस् वरदान, के चाहनुहुन्छ? खड्वाङ्गले भन्नुभयो, पहिले मलाई यो बताइदिनुहोस्, म कति बाँच्छु, मेरो आयु कति छ? देवताले यसो हेर्दछन्, जम्मै 2 घडी बाँकी छ आयु। सुनाइदिए। राजाले भन्नुभयो, मलाई अब कुनै वरदान चाहिएको छैन, तत्काल मलाई सरयू नदीका तटमा लगेर श्री अयोध्याजीमा छोडिदिनु। देवताहरूले वायु वेगद्वारा चल्ने विमानद्वारा तत्काल अयोध्याजीमा ल्याएर सरयू नदीका तटमा महाराज खड्वाङ्गलाई छोडिदिन्छन्। सरयूमा स्नान गर्नुभयो, आचमन गर्नुभयो, पद्मासन लगाउनुभयो, भगवानको चिन्तन गर्दै गर्दै प्राण त्याग्नुभयो। केवल 2 घडीमा उहाँले मोक्ष पद प्राप्त गर्नुभयो। तपाईँसँग त 7 दिन छन्, त्यसो हुनाले तपाईँ नातिनुहोस्। अन्त्यकाल आयो भन्ने जानिसकेपछि सबै प्रकारको आसक्तिलाई व्यक्तिले छोड्नु पर्दछ। अनासक्ति रूपी यो शास्त्रले शरीरमा र शरीर सम्बन्धी भएको आसक्तिलाई काटिदिने वैराग्य रूप शस्त्रद्वारा। त्यसैले घरलाई छोडेर अलिकति एकान्त स्थलमा जाने, स्नान गर्ने, शुद्धासनमा बस्ने, प्राणायाम गर्ने, अनि प्रणवको उच्चारण गर्ने, भगवानको सूक्ष्म रूपको ध्यान गर्ने। राजाले सोध्नु, प्रभु त्यो धारणा भनेको के हो, कसरी त्यसलाई सम्पादन गर्नुपर्दछ? सुखदेव स्वामीजीले भन्नुभयो, राजन सुन्नुहोस्, पहिले त सूक्ष्म रूपमा दृष्टि एकैपटक पुग्दैन, ध्यान लाग्दैन। त्यसका लागि पहिले स्थूल रूपको चिन्तन गर्नुपर्दछ। स्थूले भगवतो रूपे मनः सन्धारयेद्धिया। जस्तो कि एउटा सूक्ष्म चिजलाई सम्झनु पर्यो भने धेरै कठिन हुन्छ। तिलको दानोलाई सम्झिनु परोस्, एउटा पर्वतलाई सम्झनु परोस्, सजिलैसँग सम्झन सकिन्छ। दुवैलाई एकै ठाउँ राखेर एकैपटक सम्झिनु पर्यो भने त्यो पर्वत मनमा आइरहन्छ, त्यो तिल आउन अति नै कठिन हुन्छ। किनभने सूक्ष्मभन्दा सूक्ष्म पदार्थमा दृष्टि जानलाई धेरै साधना बनेको हुनुपर्दछ। यसुसले पहिले भगवानको यो स्थूल स्वरूप, सारा ब्रह्माण्ड नै भगवानको श्री विग्रह हो भनेर यस प्रकारले चिन्तन गर्नुहोस्, अनि बिस्तारै बिस्तारै त्यो सूक्ष्म स्थितिमा तपाईँको दृष्टि पुग्नेछ। भगवान स्वयं विराट रूपले, जगतका रूपले, ब्रह्माण्डका रूपले भगवान विराजित भइबक्सन्छ। पातालमेतस्य हि पादमूलं पठन्ति पार्ष्णी प्रपदेरशातलम्।
महातलं विश्वसृजोऽथ गुल्फौ तलातलं वै पुरुषस्य जङ्घे। सुखदेव स्वामीले भन्नुभयो, राजन भगवान विराटका पैताला भनेका पातल लोक हुन्, त्यसै गरी पन्जा भनेका रसातल, महातल गोली गाँठा, त्यसै गरी भगवानका पिँडुला भनेका तलातल, यसै गरी सुतल भगवानको घुँडा हो, वितल र अतल भगवानको जङ्गा हो, यसै गरी पृथ्वी भगवानकी कम्बर हुनुहुन्छ, भगवान विराटको नाभि भनेको आकाश, स्वर्ग भगवानको वक्षस्थल, महरलोक भगवान विराटको घाँटी प्रदेश, यसै गरी जनलोक भगवान विराटको मुख हो भनेर चिन्तन गर्ने, तपोलोक भगवानको ललाट हो, ब्रह्मलोक भगवानको मस्तक हो, इन्द्रादि देवता भगवानका हात हुन्, 10 दिशा भगवानका कान हुन्, अश्विनी कुमार नासा छिद्र हुन्, यसै गरी यो सारा समुद्र वन लहरा, यहाँ जगतमा जति जति पदार्थहरू छन् यी सबै भगवानका एक एक अङ्गभूत हुन् भनेर यसरी भगवानको विराट स्वरूपको पहिले चिन्तन गर्नुपर्दछ साधकले। यसलाई धारणाको अवस्था भनिन्छ। स्थूल रूपमा मनलाई एकाग्र गरेर राख्नु यो अष्टाङ्ग योगको उपलक्षण हो भनेर ज्ञानीहरूले बताउनु भएको छ। योगका 8 अङ्गहरू छन्, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यसको विशद चर्चा अगाडि गएर हामीले कपिलाष्टाध्यायमा गर्नेछौँ। यही धारणाद्वारा ब्रह्माजीले पनि सृष्टि विषयक स्मृतिलाई प्राप्त गर्नुभएको थियो। राजन, ज्ञानीहरूले जति प्रयोजन छ जीवनयापनका लागि त्यति मात्रै पदार्थहरूको सङ्ग्रह गर्दछन्। अरू सांसारिक पदार्थहरूको, अनावश्यक पदार्थहरू सङ्ग्रह गर्न हुन्न। यसरी बिस्तारै बिस्तारै वैराग्यलाई अभ्यास गर्ने, वैराग्य अभ्यासको अत्यन्त सुन्दर प्रक्रिया बताउँदै भन्नुभयो, राजन केवल भुइँमा सुतेर जीवन निर्वाह हुन्छ भने महँगा महँगा पलङहरूको के काम, यसै गरी हातको सिरानी लगाउँदा काम चल्छ भने सुकोमल तकियाहरूको के काम, हातमा पातमा लिएर भोजन गर्दा पेट भरिन्छ भने महँगा महँगा सुनका चाँदीका बर्तनहरूको के काम, बलगल धारण गर्नाले, सामान्य कन्थाहरू धारण गर्नाले आफ्नो लज्जाको रक्षा हुन्छ भने महँगा महँगा वस्त्रहरूको के काम भनेर अनावश्यक पदार्थप्रति बिस्तारै वैराग्य बढाउँदै जानुपर्छ। राजन, मार्गमा भएका जति जति फ्याँकिएका वस्त्रहरू छन् त्यसैद्वारा आफ्नो जीवन निर्वाह हुन्छ भने महँगा वस्त्रको केही काम छैन। त्यसै गरी भिक्षा मागेर खान सकिन्छ, अथवा कहीँ गएर जो वृक्षहरू छन् त्यहाँबाट भएका फलहरू खाएर पेट भरिन्छ भने अरू अरू अन्नको सङ्ग्रहको के काम छ र? नदीको जलपान गरेर तिर्खा मेटिन्छ भने अरू के प्रयास गर्न पर्दछ र? त्यस कारणले बाँच्नका निमित्त यी कन्थाहरू, वस्त्रहरू, यी फलहरू, यी जल, यी सबै भगवानले जगतमा सृष्टि गरेर राखिदिनु भएको छ। बस्नका निमित्त गुफाहरू छँदैछन्। यी सबै हुँदा हुँदै पनि व्यक्ति किन धनमदले अत्यन्तै ढाकिएका, धनमदले अति नै अभिभूत भएका त्यस्ता मूर्खहरूको, कामासक्त व्यक्तिको किन सङ्गत गर्ने र? केही आवश्यकता छैन भनेर यी अनावश्यक पदार्थहरूबाट बिस्तारै बिस्तारै आफूलाई अलग गर्दै गर्दै लैजाने साधकले। यसो गरिसकेपछि हृदय कमलमा भगवान सर्वेश्वरको चिन्तन गर्ने, ध्यान गर्ने सुन्दर ध्यानको प्रक्रिया यहाँ बताउनुहुन्छ। श्रीमद् भागवतमा प्रारम्भबाट अन्तिमसम्म जहाँ कहीँ पनि ध्यान योगको चर्चा आउँछ भगवानको चतुर्बाहु स्वरूपकै ध्यान गर्ने विधिलाई बताएको छ। 4 हातमा शङ्ख चक्र गदा पद्म छन्, यही स्वरूपको नै ध्यान गर्नुपर्छ भनेर श्रीमद् भागवतमा प्रारम्भबाट अन्तिमसम्म यसरी नै मात्र बताइएको छ। सुखदेव स्वामीले भन्नुभयो, राजन यसरी ध्यान गर्ने केचित स्वदेहान्तर्हृदयावकाशे प्रादेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं कञ्जरथाङ्गशङ्ख गदाधरं धारणया स्मरन्ति। आफ्ना हृदय कमलमा भगवान विराजित भइबक्सन्छ। भगवानका
श्रीवत्समा साक्षात् लक्ष्मीजी विराजित भइबक्छन् छ। कतिपय साधकहरूले आलवारहरूले युगलकै अलग अलग स्वरूप बनाएर युगललाई एकै ठाउँ राखेर पनि ध्यानको विधिलाई बताउनु भएको छ। यहाँनिर लक्ष्मीजीको सङ्केत श्रीवत्स चिन्हमा गरिएको छ भनेर ज्ञानीहरूले बताउनु भएको छ। श्रीवत्स चिन्ह जो भगवानको वक्षस्थल हो त्यसलाई कहिल्यै पनि लक्ष्मीजीले छोडिबक्सन्न। भगवान बस्नुभएको छ हृदय आकाशमा। एक प्रादेश मात्रको भगवानको श्री विग्रह छ। 4 हात छन्, शङ्ख चक्र गदा पद्म विराजित छन्। भगवान प्रसन्न मुद्रामा हुनुहुन्छ। कमलदल जस्ता नेत्र छन् भगवानका। कदम्ब पुष्पको केसर जस्ता पहेँला पीताम्बरलाई धारण गरिबक्सेको छ। भगवानले किरीट कुण्डल इत्यादि सबै आभूषण धारण गरिबक्सेको छ। श्रीवत्स चिन्हले सुशोभित हुनुहुन्छ। भगवानको वक्षस्थल वनमालाद्वारा विभूषित छ। सबै प्रकारका नित्यात्माहरू देव भ्रमर जस्ता भनेर भौँ भौँ गरिरहनु भएको छ वनमालामा। यस्ता सुन्दर स्वरूप भगवानका एक एक अङ्गको चिन्तन गर्दै गर्दै पादतलबाट एक एक सुकोमल अङ्गमा दृष्टि लगाउँदै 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 भगवानले आफ्ना शिरमा धारण गरिबक्सेको किरीट पर्यन्त अनि फेरि क्रमशः अवरोहका क्रमले बिस्तारै बिस्तारै आफ्ना पादतलसम्म यसरी ध्यान लगाउनुहुन्छ। आफूलाई एक आसनमा बस्ने यस्तो अभ्यास गराएर प्राणायाम इत्यादिद्वारा आफ्नो शरीरलाई ठिक राखेर योगीहरूले षट्चक्र भेदनका क्रमले यो प्राणवायुलाई बिस्तारै बिस्तारै माथि लैजानुहुन्छ। 6 चक्रहरू छन् हेर्नु हाम्रा शरीरमा। मूलाधारबाट यहाँ माथिसम्म फैलिएको यो मेरुदण्ड, त्यो मेरुदण्डमा यी नसाहरूका ग्रन्थि जस्ता बनेका छन् जसलाई चक्र भनिन्छ। 6वटा चक्रहरू, जसमध्ये मूलाधार, स्वादिष्ठान, अनाहत, विशुद्धि, आज्ञा अनि अगाडि गएर सहस्रार चक्र। यी 7 चक्रको भेदनका क्रमले बिस्तारै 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 योगीहरूले प्राणवायुलाई माथि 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 लिएर जानुहुन्छ। अनि सहस्रार चक्र यो ब्रह्मरन्ध्रलाई भेदन गरेर प्राणवायुलाई बाहिर निकालेर यहाँको गमन हुन्छ। त्यसबाट अर्चिरादि गतिको प्राप्ति हुन्छ। वैश्वानरम याति विहाय सागतः सुषुम्णया ब्रह्मपथेन शोचिषा विधूतकल्कोतहरेरुदस्तात् प्रयाति चक्रम नृपसैसुमारम। यस अध्यायलाई सद्यो मुक्ति र क्रम मुक्तिको रूपले पनि आचार्यहरूले चिन्तन गर्नुभएको छ। सिद्धान्ततः यहाँ धूम मार्ग र अर्चिरादि मार्गको वर्णन भनेर आचार्यहरूले यसलाई निर्णय दिनुभएको छ। तत्तत लोकमा गएर ब्रह्मादि लोकसम्म गएर अनेक प्रकारको सुख भोग्ने देवलोकमा गएर अनि फेरि यहाँ जन्म लिन आउने यसलाई धूम मार्ग भनिन्छ भने फेरि ब्रह्मलोक आदि गरेका लोकहरूलाई पनि पार गरेर सप्तावरण भेदन गरेर यो ब्रह्मलोकसम्म माथि एक अण्डकटाहले घेरेको छ। तलका 7 लोक, माथिका 7 लोक, यसलाई 14 लोकलाई एक अण्डकटाह नाम गरेको पदार्थ। कटाह भनेको कराई, कराई जसरी कडा पदार्थ हुन्छ यसै गरिकन त्यस प्रकारको तत्त्वले यसलाई घेरेको छ अण्डाका आकृतिमा। ब्रह्मलोकबाट पनि मुक्तात्मा जब अगाडि जानुहुन्छ, जाँदा त्यो अण्डकटाहलाई भेदन गरेर जानुहुन्छ। माथि 7 आवरणहरू छन्। पहिले जलको आवरण, त्यस पछाडि तेजको, वायुको, आकाशको, अहङ्कारको आवरण, महत्त्वको आवरण, त्यहाँभन्दा माथि मूल प्रकृतिको आवरण। यसरी यो ब्रह्माण्डलाई यिनीहरूले घेरेका छन्। यी एक एक आवरणहरू पनि एकभन्दा अरू उत्तरत्र 10-10 गुणा ज्यादा छन् भनेर बताइएको छ। यदण्डमण्डान्तर गोचरम च यद दशोत्तराण्या वर्णानि यानि च। जलको आवरणभन्दा तेजको आवरण 10 गुणा, तेजको आवरणभन्दा वायुको आवरण 10 गुणा, वायुको आवरणभन्दा आकाशको आवरण अझै 10 गुणा, त्योभन्दा 10 गुणा ज्यादा अहङ्कार, त्योभन्दा 10 गुणा ज्यादा महत्त्व, त्योभन्दा पनि 10 गुणा ज्यादा मूल प्रकृतिको आवरण। यति विशाल आवरणलाई पनि पार गर्दै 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 पार गइसकेपछि विरजा नाम गरेकी नदी त्यहाँ गएर स्नान गरेर सूक्ष्म देहलाई त्यहीँ विसर्जन गर्नुहुन्छ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 तन्मात्रा र एउटा मनसहितको त्यो देह हो, प्रकृति सम्बन्धजन्य देह, त्यसलाई त्यहाँ विसर्जन गरेर
कञ्चन आत्मस्वरूपले प्रकट हुनुहुन्छ। विरजाका उस पार गइसकेपछि भगवानको एउटा स्वरूप छ, अमानव नाम गरेको स्वरूप। भगवानका हातहरूद्वारा स्पर्श गरिसकेपछि भगवानकै जस्तै स्वरूप बन्दछ मुक्तात्माको। भगवानसँग मुक्तात्माका दुई लक्षणहरू मात्र मिल्दैनन्। एउटा हो भगवानले लगाउनु भएको कौस्तुभमणि मुक्तात्मालाई मिलेको हुन्न, र भगवानका वक्षस्थलमा भएको श्रीवत्स चिन्ह मुक्तात्मालाई मिलेको हुन्न। नित्य मुक्त अनि भगवानका बिचमा यति नै दुई अन्तर भनेर शास्त्रहरूले बताएका छन्। यहाँ संक्षेपमा अर्चिरादि गतिको चर्चा गर्नुभएको छ, जुन शास्त्रान्तरमा विशद रूपले उपनिषदमा ब्रह्मसूत्रका भाष्यमा विशद रूपले जसलाई चर्चा गरिएको छ। मुक्तोर चिरदिन पूर्वपक्ष षडुदङ मासाब्दवातां सुमदे ग्लौ विद्युत वरुणेन्द्र धात्रिमहित सीमान्त सिन्ध्वा प्लुतः श्रीवैकुण्ठमुपेत्य नित्यमजडं तस्मिन् परब्रह्मणः सायुज्यं समवाप्य नन्दति समं तेनैव धन्यः पुमान्। यो अर्चिरादि मार्गको संग्राहक श्लोक हो। अर्चि भनेको अग्निलोक। यहाँ जो बताइँदैछ वैश्वानरम अग्निलोक, अर्ची अभिमानी अग्निलोकका अभिमानी देवताका लोकमा पुग्ने, त्यस पछाडि दिनका अभिमानी देवताका लोकमा पुग्ने, पूर्व पक्ष शुक्ल पक्षका अभिमानी देवताका लोकमा पुग्नुहुन्छ मुक्तात्मा। सबैले तत्तत देवताहरूले आतिवाहिक गणहरूका साथमा स्वागत गर्नुहुन्छ आफ्ना आफ्ना लोकमा। त्यसै गरी उत्तरायणका महिनाहरूका अधिष्ठात्री देवताका लोकमा पुग्ने, त्यस पछाडि संवत्सरका अधिष्ठात्री देवताका लोकमा पुग्ने, त्यस पछाडि अगाडि जाँदै हुनुहुन्छ वात वायुलोकमा पुग्ने, सूर्यलोकमा पुग्ने, चन्द्रलोकमा पुग्ने, त्यसरी वरुण इन्द्र अनि ब्रह्मालोक। यसरी यहाँ चन्द्रलोक पछाडि विद्युत लोक, जसलाई विद्युत अभिमानी देवताले पनि त्यहाँ स्वागत गर्नुहुन्छ। यसरी ग्लौ विद्युत वरुण इन्द्र धात्री यी आदि गरेका लोक पार गरेर अन्नकटाह पार गरेर सप्तावरण भेदन गर्दै गर्दै सूक्ष्म देहलाई विराजामा विसर्जन गरेर त्यस शाश्वत विभूतिमा, नित्य विभूति जसलाई भनिन्छ श्री वैकुण्ठमा प्रवेश गर्नुहुन्छ। त्यहाँ पुगेर सदैव भगवानको नित्यानुभव गर्नुहुन्छ। यसैले नै जीवात्मा धन्य हुन्छ भनेर यसरी शास्त्रले बताउँछन्। यसरी जानुहुन्छ योगीहरू। शरीर छुटिसकेपछि वहाँ गएपछि कहिल्यै फर्केर आउन पर्दैन। वेदले बताएको छ न च पुनरावर्तते न च पुनरावर्तते, फेरि यहाँ कहिल्यै जन्म हुन्न। त्यस्तो अनन्त कालसम्म भगवत अनुभव गरेर त्यहाँ रहनुहुन्छ। यसरी यहाँ दुई गतिहरूलाई विशेष रूपले बताइयो। एउटा धूम गति, स्वर्गादि सुख भोगेर फेरि यहाँ आउने, र तत्त लोकको अनुभव गर्दै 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 नित्य विभूतिमा पुग्ने, जहाँबाट फेरि फर्केर आउन पर्दैन। सुखदेव स्वामीजीले भन्नुभयो, राजन सुन्नुहोस्, एताम गतिम भागवतीम गतो यः सबै पुनर्नेह विसज्जतेङ्ग। यी दुई गतिहरूमध्ये पनि जो भागवती गति, जसलाई अर्चिरादि गति भनियो, यसकै निमित्त मानव देह प्राप्त भएको हो। यही गतिलाई प्राप्त गरेर भगवत धाम जानका निमित्त हो। यसलाई भागवती गति भनेर जान्नु पर्दछ। हेर्नु, योगीहरूले त अष्टाङ्ग योग साधनाद्वारा त्यो नाडीलाई पनि शोधन गरेका हुन्छन्। बिस्तारै षट्चक्र भेदनका क्रमले प्राणवायुलाई लिएर जान्छन्। यो हाम्रा मानव शरीरमा जम्मा 72,000 नाडीहरू छन्, नसाहरू छन् भनेर शास्त्रले बताएका छन्। त्यसमध्ये 101 नसाहरू हृदयसँग सम्बद्ध छन्। उपनिषदले बताउनुहुन्छ, शतं चैका च हृदयस्य नाड्यः। 101 नाडी हृदयका हुन्, हृदयसँग सम्बद्ध हुन्। त्यसमध्ये 3 नाडीहरू मुख्य छन्, इडा, सुषुम्ना अनि पिङ्गला। यी 3 मध्येको पनि बीचको नाडी, मध्य धमनी भनेको सुषुम्ना नाम गरेको नाडी। यो सुषुम्ना नाम गरेका नाडीबाट जाँदै मात्रै जीवात्मा मोक्षमा पुग्दछ, उसको मुक्ति हुन्छ। सुषुम्नया ब्रह्मपथेन सोचिसा, त्यही कुरालाई नि यहाँ सङ्केत गर्नुभएको हो। नाडी शोधन गर्नुभएको हुन्छ योगीहरूले, अनि आफूले क्रमशः लिएर जाने। यहाँ लगेर जब विशुद्धि नाम गरेको चक्रमा पुग्यो, विशुद्धि चक्रदेखि माथि गइसकेपछि 7 छिद्रहरू छन्। 2 कान, 1 मुख, 2 नाकका छिद्रहरू अनि 2 आँखाका छिद्रहरू। यी कुनैबाट पनि प्राण जान सक्दछ।
यहाँबाट जीवात्माको गति भयो भने अरू उत्तम गति त प्राप्त हुन्छ, परन्तु मोक्ष हुन्छ भन्ने कोही सम्भावना रहँदैन। त्यस हुनाले योगीहरूले ती 7 छिद्रलाई बन्दी गराएर सरासर यो सहस्रार चक्रमा लिएर जानुहुन्छ। यो चक्रलाई भेदन गरेर प्राण त्यागिदिनुहुन्छ। त्यसबाट गएपछि मात्रै मोक्ष हुन्छ भनेर शास्त्रले बताएको छ। यो त यौगिक प्रक्रियामा सम्भव भयो, योगीहरूद्वारा सम्भव भयो, परन्तु सामान्य भक्तहरूका लागि भने यो साधना बनेको हुन्न, अष्टाङ्ग योगको साधना उहाँहरूले गर्नुभएको हुन्न। त्यस्ताको के स्थिति हुन्छ, शास्त्रले यही कुरा बताउनुहुन्छ। हेर्नु, योगहरूमा पनि सबैभन्दा उत्तम योग हो शरणागति योग, प्रपत्ति योग। योग भनेको जोड्ने साधन, जीवलाई परमात्माका साथ जसले सम्बन्धी बनाउँछ त्यसको नाम हो योग। युजिर योगे धातुबाट योग शब्द निष्पन्न हुन्छ। त्यस कारणले सजिलो सुकर उपाय भनेको शरणागति नै हो, जीवलाई परमात्माका साथ मिलाउने। समयबाटै भगवानको शरणागति गरेका छन्। मन ठिक रहँदा, बुद्धि ठिक रहँदा, शरीर ठिक रहँदा त्यस समयमै भगवानको नित्यप्रति चिन्तन गरेका छन्, भजन गरेका छन् भने प्राण जाने समयमा उनले भगवानलाई सम्झन नसकेका हुन्। प्रारब्धका कारण कष्ट भएको होस्, कफ वात पित्तले आक्रान्त भएर ढुङ्गो जस्तो मुडो जस्तो भएर लडेका हुन्, कण्ठ घर घर गरिरहेको होस्, त्यसबेला भगवानको वाणी छ कि उस बेला भगवानलाई साधना गर्ने त्यस्ता भागवतले सम्झन सकेनन् भने जीवन पर्यन्त जसले भजन गरेका छन् आज गर्न सकिरहेका छैनन्। भगवानले भन्नुभएको छ भूमिदेवीलाई, हे देवी, त्यसबेला त्यस्ता भक्तको स्मरण मैले गर्नेछु, उनलाई मैले सम्झनेछु। मेरो पनि त एउटा कर्तव्य हुन्छ नि, जीवन पर्यन्त जसले भजन गरेर मलाई ऋण लगाइदिएका छन्, अन्तिममा सकेनन् भने तिनको भजन मैले गरिदिनेछु र उनलाई मैले परम पद प्रदान गर्नेछु। श्री वराह पुराणमा भगवान वराहले भूमिदेवीलाई यही नै आज्ञा गर्नुभएको छ। स्थिते मनसि सुस्वस्थे शरीरे सतियो नरः धातु साम्ये स्थिते स्मर्ता विश्वरूपं च मामजं ततस्तं म्रियमाणन्तु काष्ठपाषाणसन्निभम् अहं स्मरामि मद्भक्तं नयामि परमाङ्गतिम्। अन्तिममा उनले मलाई सम्झन सकेनन् त के भयो, मैले उनलाई सम्झेर नयामि परमाङ्गतिम, मैले मोक्ष पद प्रदान गर्दछु। भगवानको यो आज्ञा हो। प्रत्येक अवतारमा भगवत शरणागत चेतनलाई मोक्ष गराउने भगवानले यस्तो प्रतिज्ञा गरिबक्सेको छ। त्यसो भएको हुनाले शरणागतिद्वारा नै यो आत्माको कल्याण हुन्छ। नयतोऽन्यः शिवः पन्था विशतः संसृता विह वासुदेवे भगवती भक्ति योगो यतो भवेत्। भगवान श्री वासुदेवमा अनन्य प्रेम भगवानका चरणमा समर्पित भएर गर्दछन्। त्योभन्दा उत्तम अरू कुनै मार्ग छैन मोक्षका निमित्त, संसार सम्बन्ध टुटाउनका निमित्त। त्यसैद्वारा नै यो अर्चिरादि गतिको प्राप्ति हुन्छ राजन। त्यसकारणले सबै प्रकारका प्रत्यक्ष, अनुमान, शब्द आदि गरेका प्रमाणहरूले एउटै कुरा निर्णय गरिदिएका छन्। भगवान सर्वभूतेषु लक्षितः स्वात्मना हरिः दृश्यैर बुद्ध्यादिभिर्द्रष्टा लक्षणैः अनुमापकैः। भगवान सर्वेश्वर एकमात्र ध्येय हुनुहुन्छ। भगवान नै चिन्तनीय हुनुहुन्छ। भगवानका कथा नै श्रवण गर्ने, भगवानका नामकै कीर्तन गर्ने, भगवानका स्वरूपकै ध्यान गर्ने, यसैबाट नै जीवको आत्यन्तिक कल्याण सम्भव छ। तस्मात् सर्वात्मना राजन् हरिः सर्वत्र सर्वदा श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यो भगवान नृणाम्। मनुष्यका निमित्त केवल भगवान मात्र एक उपाय हुनुहुन्छ, एक उपेय हुनुहुन्छ, उपास्य हुनुहुन्छ, ध्येय हुनुहुन्छ। यसबाट नै जीवको आत्यन्तिक कल्याण हुन्छ। चाँडै मर्नेवालाले यही नै गर्नुपर्छ राजन। यति सुन्दर उपदेश गर्नुभयो सुखदेव स्वामीजीले र भन्नुभयो राजन, तपाईँले जो जिज्ञासा गर्नुभएको थियो नि, चाँडै मर्नेवालाले के गर्नुपर्छ, यसको उत्तर त मैले दिएँ। चाँडै मर्नेवालाले अविलम्ब भगवत शरणागति गर्नुपर्दछ। तर जसलाई मुक्ति चाहिएको छैन, संसारका तत्तत् लोकका अरू ऐश्वर्यहरू चाहिएको छ भने उनीहरूले अलग अलग अरू देवताहरूको उपासना गरे पनि हुन्छ, आराधना गरे पनि हुन्छ। मोक्षका लागि त केवल भगवान नारायण मात्र। अरू ऐश्वर्यका लागि भने अरू देवताहरूको आराधनाको विधि पनि यहाँ बताउनुहुन्छ। जसलाई ब्रह्मतेज चाहिएको छ उनले बृहस्पतिको आराधना गरून्,
इन्द्रियमा शक्ति चाहिएको छ भने देवराज इन्द्रको आराधना गरून्, सन्तान चाहिएको छ प्रजापतिको आराधना गरून्, त्यसै गरी तेज चाहिएको छ अग्निदेवको आराधना गरून्, धन चाहिएको छ वसुको आराधना गरून्, वीर्य चाहिएको छ भने रुद्रको आराधना गरून्, अन्न धेरै होस् भन्ने चाहनेले अदिति महारानीको आराधना गर्ने, स्वर्ग चाहनेले देवताहरूको सेवा गर्ने, राज्य चाहनेले विश्वदेवको आराधना गर्ने, जसले आयु मेरो लामो होस् भनेर चाहेका छन् उनीहरूले अश्विनी कुमारको आराधना गर्नुपर्दछ। शरीरमा पुष्टि होस् भनेर चाहनेले इला देवीको आराधना गर्ने, म सुन्दर बनाऊँ सुन्दरी बनाऊँ कसैलाई त्यस्तो इच्छा छ भने गन्धर्वको आराधना गर्ने, स्त्री चाहनेले उर्वशीको आराधना गर्ने, यश चाहनेले यज्ञपुरुष भगवानको आराधना गर्ने, कोश चाहनेले वरुणदेवको आराधना गर्ने, त्यसै गरी दाम्पत्य जीवन सुखमय भएर बितोस् भन्न चाहनेले सतीदेवीको आराधना गर्नुपर्दछ। विद्या कामस्तु गिरीशम, जसले विद्या चाहेका छन् भने उनले भगवान शङ्करको आराधना गर्नुपर्दछ। यसरी अलग अलग ऐश्वर्यका लागि अलग अलग देवताको उपासनाको क्रमलाई बताउँदै सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन अकामः सर्वकामो वा मोक्षकामः उदारधीः तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम। जसलाई अघि बताएका कुनै सांसारिक ऐहिक पारलौकिक कामना छैन, अथवा अकामको अर्थ यस्तो पनि बताउनु भएको छ आचार्यहरूले, अम कामयति इति अकामः, अम विष्णुम अकारार्थो विष्णु, अको अर्थ हो भगवान। त्यस्ता भगवानलाई नै जसले चाहेका छन्, अथवा अघि बताइएको सबै कामना जसले चाहेका छन्, अथवा मुक्तिको इच्छा जसले गरेका छन्, यी जे गरे तापनि अघि बताइएका अलग अलग देवताको उपासनाद्वारा सबै देवताको उपासना अनि सबै फल जति बताइए ती सबै फल एकैचोटि चाहिएको छ, एकै ठाउँबाट चाहिएको छ भने पनि, अथवा भगवान चाहेको छ भने पनि, अथवा कुनै कामना छैन, यी कुनै फल चाहिएको छैन भने पनि, अथवा मुक्ति चाहिएको छ भने पनि तीव्र भक्ति योगद्वारा अविच्छिन्न भगवत स्मृति सन्तान रूपा भक्तिद्वारा भगवानकै आराधना गर्नुपर्दछ। जो भगवानका चरणमा भएकी अविच्छिन्न भक्तिको स्वरूपलाई बताउनु भएको छ श्री भाष्यकार भगवानले, तैलधारावत अविच्छिन्न स्मृति सन्तान रूपा भक्ति। तेलको बर्तन छ, अर्को बर्तनमा तेल खनाउनु पर्यो भने जसरी त्यो धारो नटुटिकन गिर्दछ त्यहाँ त्यो धारो झरिरहन्छ, यसै प्रकारले भगवानका चरणको स्मृति बनी नै रहोस्, यस प्रकारकी भक्तिले नै उसको कल्याण गर्दछ। यिनै भक्ति प्रपत्ति शरणागतिको अङ्ग भएर जान्छन्। यही परिपाक दशामा पुगिसकेपछि यो प्रपत्ति बन्दछ, शरणागति बन्दछ। यसैद्वारा नै धर्म अर्थ काम मोक्ष जे चाहेको छ व्यक्तिले सबै भगवानका चरणमा गरिएको अनन्य भक्तिद्वारा नै मिल्दछ भनेर यसरी सम्झाउनु भयो। सौनकले भन्नुभयो, प्रभु राजाले अरू के सोध्नुभयो सुखदेव स्वामीजीका सन्निधिमा? हामीले सुनेका छौँ खेल्दाखेरि पनि महाराज परीक्षित बालक अवस्थामा के खेल्नु पर्दा पनि भगवानका मन्दिर बनाउने, भगवानको मूर्ति बनाउने अनि भगवान श्रीकृष्णका चरित्रसँग सम्बन्धित खेल खेल्नुहुन्थ्यो। यस्ता राजाले पक्कै पनि धेरै विषयहरू सोध्नु भएको हुनसक्छ सुखदेव स्वामीजीसँग। हामी ती सबै चर्चाहरू सुन्न चाहन्छौँ। भगवत चर्चाले रहित जीवन त व्यर्थको हुन्छ। त्यसकारणले कथा सुनाउनुहोस्। तरवः किं न जीवन्ति भस्त्रा किं न श्वसन्त्युत न खादन्ति न मेहन्ति किं ग्राम पशवो परे। केवल बाँच्नकै निमित्त जीवन भन्ने हो भने हे प्रभु, आखिर वृक्षहरू पनि त यी बुटाहरू पनि त बाँचि नै रहेका छन् नि। यिनीहरू र हामीमा के अन्तर भएर केवल श्वास लिनका लागि, सास फेर्नका लागि मात्रै जीवन भन्ने हो भने यो खलातीले एकैपटक हर सास फेर्दछ, हामी त अलिअलि फेर्दछौँ। त्यो र हामीमा के फरक भएर? त्यस्तै प्रकारले खानका लागि, मलमूत्र त्याग गर्नका लागि अथवा मैथुनादिका लागि, सन्तान उत्पत्तिका लागि मात्रै यो मानव देह हामीलाई मिलेको हो भन्ने हो भने यी गाउँका सुँगुर कुत्ता इत्यादि गरेका निहिने जानवरहरूले पनि यति गरेका छन्। त्यसकारणले त्यतिका लागि मात्र हाम्रो यो मानव देह होइन। भगवत चर्चाले रहित, भगवत
नाम कीर्तन गुणकीर्तन रहित जीवन भएका त्यस्ता व्यक्तिहरूलाई देखेर यी जानवरहरूले पनि उपहास गर्दछन्। हामीले यस्तो सुनेका छौँ प्रभु, स्वबिड बराहोष्ट्रखरैः संस्तुतः पुरुषः पशुः। स्वा भनेको कुत्ता, कुकुरले के गर्छ रे भने जब व्यक्ति अविनीत छन्, एकदमै रुखा सुखा छन्, ठाडो भएर कोही भगवानका अघिल्तिर अथवा भक्त भागवतहरूका अघिल्तिर गएर झुक्न जानेका छैनन्, त्यस्ता व्यक्ति कहीँ आउँदै गरेको देख्दा कुकुरले पनि भन्छ रे, हो यो त मेरै साथी आयो, किनभने आफू आफ्नो ठाउँभरि खुब गर्जना गर्छ, म जतिको जान्ने र म जतिको ज्ञानी कोही छैन भनेर। कोही साँच्चै साधकहरूका साँच्चै ज्ञानीहरूका फेला पर्ने हो भने यसको दशा मेरै जस्तो हुन्छ। किनभने कुकुर के गर्छ भने हेर्नु, आफ्ना घर अगाडि आफ्ना गाउँभरि खुब सिंह जस्तो भएर गर्जना गर्छ। त्यो गाउँ छोडेर अलिकति परतिर जानु परोस्, टाङमुनि पुच्छर लगाएर भाग्छ, छ कि छैन जस्तो गरेर सास दबाएर। यो त म जस्तै हो, कुकुरले पनि स्वागत गर्ने। अर्को बिटबराह, जसले मल खान्छ, फोहोर खान्छ, त्यस्तो सुँगुर। कोही व्यक्ति त्यस्तै विषयासक्त व्यक्तिलाई आउँदै गरेको देखेर कुत्ताले सुँगुरले पनि भन्छ रे, ओहो हेर हेर, म पनि यो नालामा जहाँ जहाँ फोहोर छ त्यही खाँदै त्यही खोज्दै हिँड्छु। यो पनि त्यसै गरी संसारका तुच्छ तुच्छ विषयहरू, खाने नखाने गर्ने नगर्ने त्यस्ता विषयहरूकै खोजी गर्दै गर्दै हिँडेको छ। त्यस कारण यो त मेरो मित्र हो। अर्को हुन्छ ऊँट। ऊँटले तल हेर्न जानेको हुन्न, माथि हेरिरहन्छ। भगवानका अघिल्तिर नझुक्ने, आचार्यहरूका अघिल्तिर नझुक्ने, भक्तजनहरूका अघिल्तिर शिर नझुकाउने त्यस्ता व्यक्तिलाई देखेर ऊँटले भन्छ रे, यो त म जस्तै रहेछ, किन म पनि सधैँ माथि हेरै गर्छु, कहिले झुक्न जानेको छुइनँ, यो पनि त्यस्तै रहेछ। अघि खर भनेको गधा। गधालाई अलिकति भारी कम भयो भने पिलपिल पिलपिल रुन्छ, आँसु झार्दछ। गधालाई पूर्ण भारी दिनुपर्छ। त्यसै गरी संसारमा आसक्त भएर हाहाकार गर्दै संसारको विषयका लागि, विषय सङ्ग्रहका लागि, शरीर सम्बन्धीको भरण पोषणका लागि दौडिरहेका व्यक्तिहरूलाई देखेर गधाले पनि भन्छ अरे, ओहो हेरेर म जस्तै रहेछ, यो पनि मलाई पनि भारीले कहिले पुगेन, भारी कम हुने बित्तिकै रुन्छु। आज पत्नीको भारी बोक्यो, पतिको भारी बोकिन्, छोराछोरीको भारी बोके, अब नाति पनाति शरीर सम्बन्धी, अब तिनीहरू पनि मेरै हुन्, यिनीहरू म बिना बाँच्दैनन् भनेका छन्। अनि तिनीहरूको भार कम भइदियो, यदि कोही गइदिए, कोही बेलैमा छोडेर गयो भने उसका पछाडि लागेर तडपी रुन्छ। यो म जसरी भार कम भयो भने रुन्छु, त्यसै गरी रुन्छ। त्यसकारण यो त गधा जस्तै हो भनेर तिनीहरूले पनि प्रशंसा गर्दछन् आफू जस्तै हो भनेर। नयत कर्ण पथोपेतो जातु नाम गदाग्रजः। कानबाट भगवानका कथालाई श्रवण गरेको छैन यस्ता अविनीत व्यक्तिलाई देखेर यसरी सबैले उपहास गर्दछन्। सौनकले भन्नुभयो, हे प्रभु, यो कान मिलेको छ, परन्तु यहाँबाट भगवानका कथामृत पान भएका छैनन् भने यो त एउटा रुखको टोडको समान हो। जिब्रो मिलेको छ, यसले भगवानको नाम सङ्कीर्तन गर्दैन भने यो त यो वर्षायाममा टर टर गरेर कराउने भ्यागुताको जिब्रो र यसको जिब्रोमा कुनै अन्तर रहेन। यसै गरी रेशमी वस्त्र लगाएको छ, अनेक प्रकारका उत्तम उत्तम श्रृङ्गारले श्रृङ्गार गरेको छ, अनि शिरमा पनि मुकुट इत्यादि लगाएको होस्, परन्तु भगवानका चरणका अघिल्तिर गएर झुक्दैन भने त्यो एउटा भार मात्र हो। त्यो शिर त उसका लागि भार मात्र हो भनेर जान्नु पर्दछ। जुन हात पाएर भगवानको सेवा गर्दैन, भगवानको कैङ्कर्य गर्दैन भने त्यो हात त मुर्दाको हात समान हो। सावौ करौ नो कुरु तस्स परियाम हरेर्लसत काञ्चन कङ्कणौ वा। अनेक प्रकारका कङ्कण चुराहरू लगाएको छ, सुनका बालाहरू लगाएको होस्, सबै चिजले सुसज्जित छ, तर भगवानको सेवा गर्दैन भने केवल यो त मुर्दाको हात समान हो। आँखा पाएर भगवानको दर्शन गर्दैन, भागवत जनहरूको दर्शन गर्दैन भने त्यो आँखो त कस्तो हो, मयूरका प्वाखमा पनि एउटा आँखो हुन्छ, त्यसले केही देख्न सक्दैन, रूप ग्रहण गर्न सक्दैन। जसरी यसै गरी यसले पनि कहिले आफ्नो आत्माको कल्याणका निमित्त
गर्नुपर्ने भगवत दर्शन भागवतहरूको दर्शन यो गरेन। त्यस कारणले त्यो मयूरका प्वाखमा भएको आँखो समान हो यसको आँखो, गोडा छन् परन्तु भगवानका मन्दिरमा जाँदैनन् भने ती त कस्ता हुन्, वृक्ष जस्ता हुन्, रुख जस्ता हुन्। किनभने रुख कहीँ हिँड्दैनन्, जाँदैनन्। संसारमा भने खुब भड्किरहेको छ तर भगवान कहाँ जाँदैन भने ती गोडाहरूलाई रुख जस्तो मान्नु पर्दछ। जीवन सबो भागवताङ्घ्रिरेणुं न जातु मर्त्यो भिलभेत यस्तु श्री विष्णुपद्या मनुजस्तुलस्या स्वसंसवो यस्तु न वेदगन्धम। सौनकले भन्नुभयो त्यो त जिउँदो मुर्दा हो जसले भागवत जनका भगवानका अनन्य जो भक्तहरू हुनुहुन्छ त्यस्ता महाभागवतहरूका चरण धुलीको सङ्गत गरेको छैन, त्यसको सन्निधिमा पुगेको छैन भने त्यो त एउटा जिउँदो मुर्दा समान हो। भगवानका चरणमा अर्पण गरेको तुलसीको सुगन्ध जसले लिन सकेको छैन त्यो नाक एउटा सबको नाक समान मान्नु पर्दछ। किनभने मरेका व्यक्तिलाई केही सुँगाइदिनु त्यो गन्ध उसले लिन सक्दैन। आखिर यो पनि त त्यस्तै भयो। त्यस कारणले यो नाक भगवानका चरणमा अर्पण गरेकी तुलसीको सुगन्ध लिनका निमित्त बनेको हो। हृदय यदि भगवत गुणानुवादले पग्लिँदैन, श्रवण गरेको छैन, विगलित हुँदैन यो हृदय भगवानका कथा सुनेर भने त्यो त एक ढुङ्गो पत्थर जस्तो हो, त्यसको पत्थर समान हृदय हो भनेर जान्नु पर्दछ। भित्र विगलित भइसकेपछि त्यो जो तरल बन्दछ, हामी भन्छौँ नि हृदय मेरो पग्लियो भनेर, पग्लिसकेपछि त्यो बग्नु पर्दछ। त्यो बग्ने बाटा भनेका यिनै नेत्र हुन्, आँखा हुन्। जब भगवत कथा श्रवण गरेर गदगद भएर आँखाबाट आँसुका धारा बग्न थालुन्, साँच्चीकै हाम्रो हृदय पग्लिएको रहेछ भनेर जान्नु पर्दछ। त्यसो हुनाले यो हात भगवानका सेवाका लागि, कान भगवत कथा पान गर्नका निमित्त, आँखा भगवानको दर्शन गर्नका निमित्त, शिर भगवानका अघिल्तिर झुक्नका निमित्त, नाक भगवानका चरणमा अर्पण गरिएकी तुलसीको सुगन्ध लिनका निमित्त, जिब्रो भगवानलाई भोग लगाएको रसयुक्त प्रसाद ग्रहण गर्नका निमित्त, भगवानको नाम संकीर्तन गर्नका निमित्त, गोडा भगवानका मन्दिरमा जानका निमित्त, यसरी नै भगवानले सबै चिज मानवलाई दिएर पठाइबक्सेको। त्यसो हुनाले त्यति बेलै सार्थक हुन्छ जति बेला यो सारा शरीर, सारा इन्द्रियहरू भगवानका सेवामा व्यक्तिले लगाउँछ। त्यसो हुनाले भगवानका गुणानुवाद श्रवण गराइबक्स्योस्, हामी सुन्न चाहन्छौँ। सुखदेव स्वामीजीका सन्निधिमा राजर्षि परीक्षितजीले कस्ता कस्ताहरू जिज्ञासाहरू गर्नुभयो। सुतजीले भन्नुभयो, हे सौनक सुन्नुहोस्, सुखदेव स्वामीजीका साथमा सङ्गत गर्दा गर्दै राजा परीक्षितजीको आफ्ना शरीरमा भएको आसक्ति, पत्नीमा भएको, पुत्रहरूमा भएको, सम्पत्तिमा, पशुहरूमा भएको, अनि त्यो अत्यन्तै निष्कण्टक राज्य हस्तिनापुरको राज्यमा भएको आसक्ति पनि सबै समाप्त हुँदै हुँदै गयो। कृष्णानुभाव श्रवणे श्रद्धानो महामनाः। भगवानका गुणानुवाद श्रवण गर्नका निमित्त नै उहाँको मन लागेको छ। त्यस्ता राजाले धेरै प्रकारका प्रश्नहरू गर्नुभयो सुखदेव स्वामीजीका सन्निधिमा। राजाले भन्नुभयो, हे प्रभु, जसरी सूर्य उदाइसकेपछि अन्धकारको नाम निशाना रहँदैन, त्यसै गरी हजुरका सन्निधिमा रहेर हजुरका उपदेश रूपी किरणले मेरा हृदयमा भएका अन्धकार, अज्ञान रूपी अन्धकारहरू त्यसै गरी हट्दै हट्दै जाँदै गइरहेका छन्। तमो विशीर्यते मह्यम हरेहे कथयतः कथाम। भगवानका कथाका प्रभावद्वारा सबै अज्ञानहरू नाश भइरहेका छन्। गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण